नमस्कार दर्शकवृन्द, पुनःपुष्टि खबरको कार्यक्रम चुनावी संवादमा यहाँहरूलाई स्वागत गर्छु। कार्यक्रम प्रस्तुता म लक्ष्मी पोखरेल। आजको कार्यक्रममा हामीसँग माओवादी केन्द्र र एकीकृत समाजवादीको दुई दलीय गठबन्धनको तर्फबाट त्रियुगा नगरपालिकाको मेयर पदका उम्मेद्वार बलदेव चौधरी हुनुहुन्छ। उहाँसँग हामी त्रियुगा नगरको विकास, दुई दलीय गठबन्धनको चुनावी एजेन्डा लगायतका विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। चुनावी प्रचार प्रसार चाहिँ कसरी गर्दै हुनुहुन्छ? चुनावी प्रचार प्रसार अहिले हामी एक नम्बर वडाबाट सुरु गऱ्यौँ र अहिले हामी 16 वडा घुमेर सकेका छौँ र त्यो अभियानमा हामीले संयुक्त गठबन्धनको तर्फबाट हामीले आफ्ना विचारहरू यो समग्र यो त्रियुगा नगरपालिकालाई कसरी समृद्धिको यात्रामा तय गर्ने र भविष्यमा हामीले एउटा नारा नै तय गरेका छौँ। त्यो नारा भनेको हाम्रो मात्रै नारा होइन, सम्पूर्ण नगरवासीको नारा हो। त्यो नगरवासीको सपना हो स्वस्थ, शिक्षित, उद्यमशील सहर, समावेशी, समुन्नत, समृद्ध नगर। यसैका आधारमा हामीले घोषणापत्र तयार गर्छौँ र यी आफ्ना एजेन्डाहरू हामीले यी समृद्धिका, स्वास्थ्यका एजेन्डाहरू, शिक्षाका एजेन्डाहरू, उद्यमशीलताका एजेन्डाहरू, समावेशीका एजेन्डाहरू र समृद्धिका एजेन्डाहरू लगाएर घोषणापत्र तयार गर्छौँ। त्यही कुराहरू जनता समक्ष राख्दै र विगतमा म नगर प्रमुख पनि भएको थिएँ, त्यसको पनि समीक्षा गर्दै म एक नम्बरदेखि 16 नम्बरवटा आज घुमेर अब गर्दैलो सक्ने अभियान छैन। त्यसैले गर्दाखेरि हामी कोण सभा गर्दै हिँड्दै फेरि कोण सभा गर्दै यसरी 16 वडा सकेको स्थिति छ। अब हामी चाहिँ 27 गते समग्र 16 वडाको एउटा खुल्ला आम सभा गर्दैछौँ। त्यसमा हामीले प्रमुख अतिथिको रूपमा एकीकृत समाजवादीका पार्टी अध्यक्ष कमरेड माधव नेपाललाई पनि निम्ता गरेका छौँ। त्यतिखेर पनि आम धारणाहरू अहिलेको विशेष अवस्थामा, यो विशेष परिस्थितिमा हामी केन्द्रमा गठबन्धन भएको छ, यहाँ दुई दलीय गठबन्धन किन मात्रै भयो, त्यसका कारणहरू के हुन्, किन आज गठबन्धन यहाँ पुरै हुन सकेन, त्यस बारेमा पनि हामीले जनतालाई बुझाउँदै हामी एकीकृत समाजवादी र माओवादी केन्द्र हामी सम्पूर्ण 16 वडामा वडा अध्यक्षदेखि लिएर वडा सदस्य दिएका छौँ। ती वडाका कुराहरूको पनि कुरा बुझ्दै, टोल टोलका कुराहरू बुझ्दै हामी यसरी अभियानमा, प्रचार प्रसारको काममा चाहिँ अगाडि बढाइरहेका छौँ। तपाईँ योभन्दा अगाडि पनि मेयर हुनुभयो, जनताले जिताउनु भयो, योचोटि फेरि तिनै जनताहरूसँग चाहिँ मत माग्दै जनताको घर घर जानुभएको छ, ठाउँ ठाउँमा गएर कोर सभा गर्दै हुनुहुन्छ। जनताको प्रतिक्रिया चाहिँ के छ? जनताको आशा अपेक्षा धेरै छ, होइन? हामीले त्यो आशा अपेक्षालाई, आफ्ना गुनासोहरू त छँदैछन्, तर यो अवधिमा हामीले चलाएको अवधि भनेको 4 वर्ष 7 महिना मात्रै रहेको छ। त्यसमध्येमा 2 वर्ष कोरोनालाई गयो, तर पनि अहिले हामीले गरेका कामहरू, हामीले गरेको स्वास्थ्यका कामहरू, हामीले गरेका शिक्षाका कामहरू, हामीले गरेका पूर्वाधारका कामहरू, हामीले गरेका के छ भने समावेशीका कामहरू, हामीले गरेका पूर्वाधारका कामहरू र आर्थिक सामाजिक रूपान्तरका गरेका कामहरूले गर्दाखेरि आज सरकारले नै मूल्याङ्कन गरेर त्रियुगा नगरपालिकाले क श्रेणीमा पारेको छ। हामी भौतिक पूर्वाधारका कुराहरू गर्दाखेरि हामीले स्वास्थ्यको भवनदेखि लिएर, स्कुलको भवनदेखि लिएर, त्रियुगा नगरपालिकाको 16 वडा प्रशासनिक भवनदेखि लिएर, अब हामीले 11 र 12 चाहिँ यही अहिले बसिरहेको वडामा चाहिँ वडा कार्यालय राख्ने गरिकन प्रशासनिक भवनका कामहरू सकेका छौँ, प्रायः प्रायः भवनका काम सकेका छौँ, उज्यालो नगरको घोषणा गरेका छौँ। मैले के मात्रै भनेको भने यी कुराहरूको गर्दाखेरि त्यहाँहरूको प्रतिक्रियाहरूलाई मलाई, हामीले जहाँसम्म जान्छौँ उहाँहरूले काम गर्नुभएको छ, त्यो ठाउँमा विकासको कुराहरू देखिएको छ। प्रत्येक वडामा अहिले म यो 5 वर्षको अवधिमा 600 भन्दा वडा कुनै पनि वडामा छैन। त्यस कारणले गर्दाखेरि हामी त्यो जनताको प्रतिक्रियाहरू, उहाँहरूले काम गरि नै राख्नुभएको छ, त्यस कारणले गर्दाखेरि केही अधुरा कामहरू रहेको छ, त्यो अधुरा काम गर्नको लागि पुनः मेयरमा र हाम्रो गठबन्धनको टिम आउनुपर्छ भनेर जनताहरूको प्रतिक्रिया रहेको छ। यहाँ मैले फेरि पनि दोहोऱ्याएँ, निवर्तमान मेयर हुनुहुन्छ, यहाँसँग संवाद गरिरहँदा चाहिँ यहाँको अघिल्लो कार्यकालको मूल्याङ्कन गरिएन भने श्रोता दर्शकप्रति चाहिँ अन्याय हुन्छ। यो विगतको 5 वर्षको कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ? हामी विगतको 5 वर्षलाई तपाईँलाई के कुरा गरौँ भन्दाखेरि, हाम्रै कार्यकालमा
विश्व महामारीबाट फैलिएको यो कोरोना भाइरस आयो त्यसै पनि नेपालमा आउँदाखेरि त्रिभुवन नगरपालिकामै आयो त्रिभुवन नगरपालिकामा आउने बित्तिकै हामीले भुल्केमा आयो जसले गर्दाखेरि एकचोटि यस्तै त्रसित भए हाम्रा जनताहरू कि नगरवासीलाई त्रिभुवन नगरपालिका भन्ने बित्तिकै कुनै ठाउँमा छेकबाट यो कोरोना हो भनेर टाढा टाढा बाँच्ने भयो स्वास्थ्य उपचार पाएन त्यसले गर्दाखेरि ज्यान पनि गुमाउनु पऱ्यो तर त्यसलाई चाहिँ हामीले कोरोनाले जित्न सफल भयौँ हामीले कोरोना हस्पिटल बनायौँ भुल्के मोडल नै हामीले स्थापना गर्यौँ त्यति मात्रै होइन आज विदेशमा हाम्रा त्रिभुवन नगरपालिका दाजुभाइ दिदीबहिनीहरू कहिले भारतमा धेरैजसो भारतमा काम गर्ने भएकोले काकरबिटा बोर्डरदेखि लिएर धनगढीसम्मको बोर्डरसम्मको मान्छेलाई हामीले के छ भन्दाखेरि गाडी व्यवस्था गरेर नि शुल्क रूपमा घर घरमा पुर्याउने काम गर्यौँ काठमाडौँबाट हिँडेर आएका मान्छेहरूलाई हामीले गाडी व्यवस्था गरेर जहाँ हिँडेछ त्यहीँ नै बस्नु त्यहाँसँग त्यहाँका मेयरसँग समन्वय गरेर घर घरमा पुर्याउने काम गर्यौँ यो एउटा के छ भने कोरोनालाई जित्दाको अवस्थामा हामीले धेरै योजनाहरू जुन योजनाहरू बनाएको थियौँ त्यसले प्रभावित पार्यो तथापि हामीले 75-76 एक वर्ष फुल्ली काम गर्न पायौँ त्यतिखेर हामीले बुद्धिजीवीहरू सबै राखेर त्यति मात्र होइन अस्ट्रेलियन भोलिन्टियर समेत राखेर सबै पार्टीको घोषणापत्रहरू राखेर हामीले के तय गर्यौँ भन्दाखेरि यसको नगरवासीहरूको सपना तय गर्यौँ र त्यसको मास्टर प्लान गुरु योजना बनायौँ 25 वर्ष गुरु योजना बनाएका छौँ 25 वर्षमा त्रिभुवन नगरपालिका कहाँ पुग्ने 20 वर्षमा कहाँ पुग्ने 15 वर्षमा कहाँ पुग्ने 10 वर्षमा कहाँ पुग्ने 5 वर्षमा कहाँ पुग्ने यो मोडालिटीमा हामीले काम सुरु गर्यौँ जसले गर्दाखेरि भोलिका दिनमा के छ भने उपमहानगरपालिका बन्ने आधारहरू के छ भने तय गर्यौँ र भविष्यमा के छ भने आधार यही आधारमा हामीले उपमहानगरपालिका बनाउने गरिकन हामीले कुरा गर्छौँ भौतिक पूर्वाधार गर्नको लागि हामीले तरकारी बजार बनाएको छौँ बस पार्क बनाएको छौँ त्यस्तै गरेर फोहोर व्यवस्थापन ऊर्जा केन्द्र 40 बिघा जग्गा घेरेर त्यहाँ हामीले म्यानेज गरेछौँ त्यस्तै गरेर एकीकृत विपद व्यवस्थापनको काम गरेछौँ र 16 वडालाई लिङ्क रोडको काममा लिङ्क रोड्ने काममा अहिले सबैवटा सरर वडा कार्यालयसम्म जाने बाटोहरू हामी तय गरिसकेका छौँ उज्यालो नगर घोषणा गरेका छौँ अहिले सब 95% के छ भने उज्यालो कामहरू भइरहेको छन् हामीले अर्को समृद्धिको नारा तय गरेका छौँ खाने कृषि पशु र वन उद्योग व्यापार पर्यटन त्रिभुवाको धन भन्ने नाराका साथ हामीले काम गरेका छौँ यसमा 1000 भन्दा बढी उद्योगी उत्पादन गरेर अहिले उद्योग व्यवसायमा लागिरहेका छन् मेकपा कार्यक्रम अन्तर्गत त्यसरी छन् कृषि क्षेत्रमा हामीले आमूलै परिवर्तन गरेका छौँ 15% मात्रै तरकारी यहाँबाट उत्पादन हुन्थ्यो अहिले हामी दुध सप्लाई गर्ने ठाउँमा छौँ मासु सप्लाई गर्ने ठाउँमा छौँ पकेट एरिया घोषणा गरेका छौँ चक्लावती कृषि प्रणाली हामीले 150 बिघाको जग्गाको वडा नम्बर 13 बयानमा सुरु गरेका छौँ हामीले 38 वडा त सिँचाइ यो कुलो योजना मात्रै निर्माण गरेछौँ मोटर त कृषि मोटरहरू त करिब सबैवटामा पुग्ने गरिकन हामीले 4000 भन्दा बढी त कृषि मोटरहरू बाँडेछौँ टनेल गरेका छौँ कृषि बजारका के छ भने कोल्ड स्टोरहरू बनाएका छौँ कृषि क्षेत्रलाई के छ भने विशेष महत्त्वको साथ हामीले किसानहरूलाई पनि पुरस्कृत गरेका छौँ किसानहरूलाई मल बिउदेखि लिएर हामीले त्यो म्यानेजहरू त्यो कामहरू गरेको छौँ भने स्वास्थ्य सेक्टरमा पनि आज 22 वडा स्वास्थ्य चौकीहरू स्थापना गरेको छौँ हामी आउँदाखेरि कतिवटा थियो भन्दाखेरि 12 वडा थियो 10 वडा थपेको छौँ हामीसँग राजस्व त्यतिखेर 2 करोड 37 लाख थियो आज त्यो राजस्व हामीले 15 करोडको हाराहारीमा बनाएको छौँ यी सबैका कुराहरू गर्दाखेरि आज हामीले यसलाई थप विशेष गरेर एउटा ठुलो मेगा योजनाहरू पनि हामीले योचोटिको नगरसभामा पनि मेडिकल कलेजको कुरा गरेका छौँ नगरसभाबाट पास गरेर सङ्घीय सरकारमा दबाब दिएका छौँ त्यस्तै गरेर यो अस्पताललाई जिल्ला अस्पताललाई 300 बेडको अस्पताल बनाउने प्रस्ताव पास गरेका छौँ ऊ त्रिभुवन जनता क्याम्पसलाई हामीले यो प्राविधिक विश्वविद्यालय बनाउने बरुवालाई प्राविधिक बनाउने र हामीले उसलाई देउरीलाई नगर अस्पताल बनाउने नगरको अस्पताल त्यो 5 र 6 को लागि गरेर 15 बेडको नगर अस्पतालहरू बनाउने स्वास्थ्य सेक्टरमा पनि आमूल परिवर्तन गरेर कामहरू हामी अगाडि बढाएको छौँ त्यस्तै गरेर यसलाई अरू लक्षितहरूमा चाहे एकल महिला होस् चाहे महिला होस् चाहे ज्येष्ठ नागरिक होस् बालबालिकादेखि लिएर वृद्धसम्मलाई हामीले समेट्ने गरी काम गर्छौँ र चाहन्छु अहिलेको अवधिमा कुरा गर्दाखेरि हामीले यसरी हेर्दाखेरि 6000 भन्दा बढी योजनाहरू सबैवटामा हरू गरेका छौँ रिङ रोडको अहिले वर्ल्ड ब्याङ्कको 100 करोडको पैसा आएको छ त्यसलाई हामीले अब डिपिआर गर्ने ठेक्का लागिसकेको छ र यसलाई हामीले योजना गरेर भोलिमा बाहिरी रिङ रोड
भित्री रिंग रोड र अरु ठाउँलाई शहरीकरण लाई हामीले यो गाईघाट बजार भन्दा माथि शहरीकरणहरूलाई विस्तार गरेका छौँ भने क्लीन सिटी र ग्रीन सिटीको अवधारणा हामीले ल्याएको छौँ त्यो सुरुवातै गरिसकेको छ गाईघाट बजार हिजोको दिनमा आज फरक भएको छ हामीहरूलाई चाहिँ सिँगार्ने एउटा फुलै फुलको सहर बनाउने क्लिन र ग्रिनलाई बनाउने गरेको छ बिच मेन चोकमा प्रतिमासहितको ठेक्का लागिसकेको छ काम सुरु भइसकेको छ त्यस्तै गरेर मेयर्स पार्कमा सबैलाई व्यवस्थापन गर्ने गरिकन हामीले त्यहाँ अहिले जहिले पनि आम सभाहरू गर्दाखेरि हामी गाईघाट बजारको पिपल चोकमा गरिरहेछौँ त्यसलाई टुडी खेल जस्तो बनाएर एउटा टुडी मेयर्स पार्कमै भित्र गरेर जसरी काठमाडौँको टुडी खेल्छ त्यस्तै गरेर सबै राजनीतिको भाषणहरू गर्ने यहाँ धेरै डिस्टर्बहरू भइरहेकोले त्यो ठाउँमा गर्ने त्यस कारणले गर्दाखेरि पनि यहाँ नगरको 25 वर्ष पुगेको हुँदा किन हामीले त्यहाँ बरुवा बस पार्कले त्यो ठाउँमा गऱ्यो भने भोलिको कार्यक्रम डिस्टर्ब नहोस् भन्नको लागि मेयर्स पार्कको पनि पहिचान होस् नगरको पनि पहिचान होस् र त्यसलाई चाहिँ एउटा हामीले योचोटि फर्स्ट बजेटमा 35-40 लाख मात्रै छुट्याएका छौँ यसरी समग्रमा रूपमा हेर्दाखेरि अबको चाहे पर्यटनको क्षेत्रमा होस् चाहे पूर्वाधारको क्षेत्रमा होस् चाहे आर्थिकको क्षेत्रमा होस् चाहे सामाजिकको क्षेत्रमा होस् चाहे स्वास्थ्य शिक्षाको क्षेत्रमा होस् हामीले उल्लेखनीय कामहरू गरेका छौँ जसले गर्दाखेरि जनताहरू सन्तुष्टि पनि छ हामीले बिचबिचमा समीक्षा पनि गरेका छौँ र यसलाई अझ म अझै पनि सन्तुष्ट छैन कि मैले राखेका विचारहरू अहिले के छ भने पुरा हुन सकिएको अवस्था छैन जसरी केवल कारको कुरा थियो केवल कारको हामी रौता गाउँपालिका र त्रिगा नगरपालिका मिलेर रौतामै त्रिगा दर्शन केबल कार प्रणाली कम्पनी दर्ता गर्यौँ त्यो कम्पनीलाई कम्पनी रजिस्टर कार्यमा 3PP मोडलबाट हामी जाँदाको अवस्थामा अहिले पनि त्यो काम कानुनी समस्याले गर्दाखेरि अहिले पनि कानुन मन्त्रालय उद्योग मन्त्रालय पठाउने उद्योग मन्त्रालय पर्यटन मन्त्रालय त्यो कामहरू के छ भने पुरा गर्न सकिएन यसचोटि पनि हामीले त्यसलाई पहल गर्ने किनकि रेडी भइसकेको छ आज भेडेटार जसरी भएको छ त्यसरी हाम्रो रौतादेखि लिएर हुवासदेखि लिएर पहाडी सिटीको रूपमा कल्पना गरिएको छ एकैचोटि हुँदैन त्यसलाई अहिले हेर्नुहोस् शुक्रबार शनिबार अहिले हामीले होमस्टेहरू पनि निर्माण गरेको छौँ यो प्रिया पर्यटनको लागि होमस्टे आज भरिभरा हुन्छ शुक्रबार र शनिबार पहाडी मैले यसमा थप कति मात्रै जोड्यो भने जसरी हामीले भेडेटार नगरकोटमा दिएको छ त्यो पहाडी एरियालाई त्यसरी लिङ्क गर्न जोडिरहेछौँ र सबै सेक्टरलाई हामीले यसलाई के छ भने एउटा केही कामहरू जसरी सोलरको यहाँ धेरै चर्चा हुन्छ सोलर आयो चाइनिज आयो हामीले 10 मेगावाट लाइसेन्स लिइसकेका छौँ पिपिए गर्न बाँकी छ पिपिए नगरिसकेपछि हामीले त्यो सोलर प्रोजेक्ट लन्च गर्न सकिरहेका छैनौँ त्यसैले धेरै कामहरू पाइपलाइनमा भएकोले त्यो ठुल्ठुलो मेगा प्रोजेक्टहरू कोरोनाको कारणले गर्दाखेरि त्यो कुराहरू रोकिएकोले त्यसलाई पुरा गर्नको लागि हामी म आवश्यकता छ हाम्रो एकीकृत समाजवादी र माओवादी आवश्यक छ यो टिमले यो भिजनका साथ के छ भने हामीले नगर उपमहानगरपालिका यसलाई हरेक दृष्टिकोणले उपमहानगरपालिकाले पनि हाम्रो अर्जुन दृष्टि गएको हुनाले हामी चाहिँ गठबन्धनको दिएर उम्मेदवारी दिएछौँ र विगतका कामले यही देखाएको छ त्यस कारणले गर्दाखेरि आज त्रिगा नगरपालिका क श्रेणीमा पढ्न सफल भएको छ सबभन्दा बढी बजेट ल्याउन सफल भएको छ अहिले भर्खरै प्रदेशबाट हामीले सबै वडालाई डिजिटलाइज गर्दैछौँ त्यसको लागि हामीले एउटा प्रस्ताव गरेको थियौँ प्रदेश सरकारबाट त्यो प्रस्ताव परिसकेको छ दलित र मुसर समुदायकहरूको लागि पनि हामीले एउटा योजना त्यो 2 करोडको योजना आएको छ अब सदा बस्तीहरूलाई कसरी सामाजिक रूपान्तरण गर्ने खालि उसको पेसा मजदुर गर्ने मात्रै होइन माछा मात्रै होइन त्यसलाई पनि माथि तान्नको लागि हामीले त्यो पेसा रूपान्तरण गरिरहेछौँ आज मलाई गर्व लाग्छ मेरो पिए सदा समुदायको छ आज एउटा सदा जोडी सदा समुदायलाई आज पेसा रूपान्तरण गर्छु कहिले पनि माटोसँग खेल्ने माटो नै काट्ने आज के छ भने 1.5 लाख रुपियाँ दिएर सैलुन यहाँ गैरनमा जानुहोस् यो गैरन वडा नम्बर 9 उहाँ मजाले सैलुन खोलेर 3-4 हजार रुपियाँ पर डे कमाइरहेको अवस्था छ यहाँले गरेको कामलाई अब जनताले मूल्याङ्कन गरिहाल्छन् यहाँ फेरि चुनावमा जाँदै हुनुहुन्छ मूल्याङ्कन गरिहाल्छन् योचोटि तपाईँले के एजेन्डा लिएर जनतासँग जानु जाँदै हुन्छ अहिले हामीले एजेन्डा जाँदाखेरि शिक्षाको एजेन्डा पहिलो एजेन्डा रहेको छु एजुकेसन हब बनाउन खोजिरहेको छु मैले अघि भने यो नगरपालिका अब एजुकेसन हब बन्दैछु जाँदैछु हामी जानु पर्दैन कहीँ पढाउँछौँ हामी भन्ने नाराका साथ यहाँका नगरवासीहरू अब काठमाडौँ जानु पर्दैन पढ्न अब विराटनगर जानु पर्दैन धेरै पढाइहरू हामी यही नै व्यवस्था गरेर जान्छौँ जो बालबालिकाहरू स्कुलसम्म जाँदैछन् त्यो स्कुलसम्म जानको लागि के छ भन्दाखेरि
कहिलेकाहीँ बिरामी पर्ने र त्यसको बीचमा ग्याप हुने त्यसको जिम्मेवारी जनतासँग मेयर कार्यक्रम जनतासँग महिलासँग उपमेयर कार्यक्रम राखेर त्यसलाई समेट्ने विद्यार्थीलाई पनि समेटिएको छ र शिक्षालाई के छ भने हब र प्राविधिक शिक्षाहरू बनाउने किसिमको हामीले एउटा घोषणापत्रमा गरेको छौँ। दोस्रो कुरा हामीले स्वास्थ्य सेक्टरलाई समेटेको छौँ। अबको स्वास्थ्यमा हामीले देखिरहेको छौँ स्वयंसेविकाहरूलाई भोलिन्टियर स्वयंसेविक मात्रै रहेछ, अब यसलाई अझै प्रभावकारी बनाउनुपर्छ। हामीले भनौँ न अहिले 6 बर्थिङ सेन्टर छ, 22 स्वास्थ्य चौकी छ भने 16 ल्याबसहितको इसिजी सहितको स्वास्थ्य सेवा, त्यसमा पनि एमबिबिएस डाक्टर हामी समग्र प्रदेश, हामीले त्यो प्रदेश र सँगसँग समन्वय गरेर त्यो स्वास्थ्य सेवालाई कम्तीमा बर्थिङ सेन्टर सबै वडामा हुनुपर्ने, त्यसपछि आएर स्वास्थ्य चौकीमा कम्तीमा पनि अब स्टाफ नर्सदेखि लिएर त्यो सुविधाहरू नर्सिङ सेवाको सुविधाहरू दिने र घर घरमा मोबाइल नर्सिङ भनेका अहिले पनि ल्याएका छौँ। त्यो नर्सिङ सेवा भनेको अब स्वास्थ्य स्वयंसेविकालाई तालिम दिएर कम्तीमा प्रेसर सुगर उसको स्वास्थ्यको बारेमा के छ एकचोटि बुझ्ने र उनीहरूलाई सेवा सुविधा पनि अब त्यसै मात्रै नखटाउने स्वास्थ्य स्वयंसेविकालाई पनि सेवा सुविधा दिएर त्यो स्वास्थ्यको बारेमा सचेत गराएर काम अगाडि बढाउने भनेर स्वास्थ्य सेक्टरमा गर्छौँ। त्यस्तै गरेर कृषि सेक्टरमा अबको कृषिलाई व्यवसायीकरण गर्ने बजारीकरण गर्ने र प्रवास जानेबाट रोक्ने किसिमको हामीले फेरि पनि ल्याएको छौँ। आज युवा शक्तिहरू प्लायन भइरहेका छन्, अब अर्ग्यानिक खेतीहरूमा उहाँहरूलाई आकर्षित गरेर हामीले त्यो योजनाका साथ प्लानका साथ हामीले त्यो कृषि क्षेत्रमा व्यवहारिक आधुनिकरण व्यवसायीकरण बजारीकरण र उसलाई चाहिँ कसरी सम्बन्धित ठाउँ ठाउँमा गरेर पुगाएर कृषिबाट धेरै फाइदा लिन सक्छ भनेर कृषि सेक्टरलाई पनि अगाडि बढाएका छौँ। त्यस्तै गरेर पूर्वाधार सेक्टरमा त रिङ रोडदेखि लिएर यसलाई उपमा यति यो गाईघाट बजार मात्रै होइन जलजले बजार सोहाडे बजार जोगिदह लगायतका जुन मेन मेन चोकका बजारहरू छन् मिलन चोक मोतीगढा बगहा देउरी यसलाई चाहिँ कनेक्टिभिटीको रूपमा जोड्ने एउटा सहरीकरणको अवधारणा हामीले गरेका छौँ। हामी चोहाडेमा क्रिकेट मैदानको खेल मैदान हरेक वडामा के छ भने खेल मैदानहरू राख्ने एक वडा एक खेल मैदानको कुरा गरेका छौँ। युवाहरूलाई रोजगारको कुरा गरेका छौँ। लक्षित वर्गलाई महिला जनजाति पछाडि परेका वर्ग मधेसी समुदाय लगायतका सबैलाई समेटेर घाइते परिवार जनयुद्धमा भएका शहीद परिवारहरूलाई सबैलाई समेट्ने गरिकन उहाँहरूलाई स्वरोजगार गर्ने कसरी एक गरी त्यो दलित पछाडि परेकोलाई स्वरोजगारीको कार्यक्रमहरू हामीले यो प्रस्तावमा हामीले यो घोषणापत्रमा अगाडि सारेका छौँ। यी घोषणापत्र तपाईँ लिएर जनतामा लिएर गइरहँदाखेरि तपाईँ 5 मेयर चलाउनु भयो, तपाईँलाई नगरको आर्थिक अवस्था कस्तो छ कति हामी चाहिँ सङ्घबाट प्रदेशबाट ल्याउँछौँ भन्ने कुरा थाहा छ, यी तपाईँले उठाइरहेका विषयवस्तु 5 कार्यान्वयन गर्न सकिन्छ? म के कुरा गरौँ भन्दाखेरि अहिले हामी गठबन्धनको सरकार छ, हिजो केपी ओलीले 2/3 सरकार ढाल्यो, उसले कुनै पनि पार्टीसँग छलफल गरेन, कुनै पनि समृद्धिको योजना ल्याएन, ठुल्ठुलो नाराहरू मात्रै गरे। अहिले हामीसँग गठबन्धनकै सङ्घीय सरकार छ, गठबन्धनकै प्रदेश सरकार छ र हामीले मागेका योजनाहरू त्यसै मागेका छैनौँ। डिपिआर गरेर अध्ययन गरेर रेडी गरेर मागेको छु। म जानकारी गराउँ, म टिडिएफमा टाउन डेभलप फन्डमा पनि छु। आज त्रिगा मल बनाउने भनेर यो बरुवा क्याम्पसदेखि अगाडिको 41 करोडको लोन स्वीकृति गराएको छ, जग्गाको मात्रै कारणले गर्दा यस्तो हुन सकेन। 13 करोड पैसा मैले राष्ट्रिय योजना आयोगबाट फोहोर व्यवस्थापन तथा ऊर्जा केन्द्रको लागि, त्यस्तै गरेर बस पार्कको लागि सहरी मन्त्रालय अन्तर्गतको 16 करोड रुपियाँ ल्याएको छ, त्यसरी भवन निर्माणको लागि हामीले 16 करोडका टेन्डर गरेका छौँ। र आर्थिक स्थिति हामीले के गरिरहेछौँ भनेर सबभन्दा ठुलो अहिले चुनौतीको रूपमा रहेको र मेरो ड्रिम आधी मात्रै आधी अझै हुनु बाँकी छ, ऐलानी जग्गा व्यवस्थापन गर्न सकिएन, सुकुम्बासीलाई समस्या समाधान गर्न सकिएन, अव्यवस्थित बसोबासलाई समाधान गर्न सकिएन, त्यो सुरुवात गऱ्यौँ। त्यो सुरुवात गर्ने पहिलो नगरपालिका भनेको त्रियुगा नगरपालिका हो। अहिले जम्मा त्रियुगा नगरपालिकामा 60% जग्गा ऐलानी छ, ऐलानीमा बसोबास गरेको छ, 40-50 वर्ष त्यहाँ बसेको छ, लाल पूर्जा पाएको छैन र यसमा कानुनी समस्याहरू आउँदै झेल्दै गर्दाखेरि त्यसमा पनि सरकार प्रतिगमन भएपछि अलिकति काम रोकियो, 2 काम रोकियो। अहिले 1 हामीले सुरु गरेर अहिले 11-12 आइपुग्दा 13 आइपुग्दा अहिले हामीले करिब 15,000 त किता नगर लाल पूर्जा दिने तयारीमा छौँ। 15,000 हामीले के छ भने नापिसकेका किताहरू नापिसकेर रेडी गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई मात्रै
हामीले बिजुली पनि पुर्याइदिनु पर्ने ऐलानी जग्गामा बाटो पनि पुर्याइदिनु पर्ने खाने पनि पुर्याइदिनु पर्ने तर ट्याक्स चाहिँ एउटा पनि नआउने त्यसले गर्दाखेरि यसलाई हामीले एउटा ट्याक्सको दायरामा ल्याउनको करको दायरामा ल्याउनको लागि पनि त्यो जग्गा दिएर लाल पूजा गर्दियो भने 25 करोड कर उठ्न अहिले 15 करोड 10 करोड कर हामीसँग ट्याक्सहरू त्यो चाहे बहाल कर भनौँ त्यो करहरू आयो भने चाहे बिटोरी कर भनौँ बहाल बिटोरी कर जग्गा उपयोग गरे बापतको कर भनौँ त्यो कर आयो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि 10 करोड प्लस हुनसक्छ 5 करोड वनबाट प्लस हुन पुग्छ र नयाँ व्यवसायिकहरू छन् नि त्यसलाई व्यवसायिकहरूलाई हामी पहिचान गरेर गऱ्यौँ भने मोटामोटी 25 देखि 30 करोडको बिचमा हामीले कर व्यवस्था गर्छौँ जसले गर्दाखेरि एउटा करलाई व्यवस्था गरेर यो कुराहरू गर्न सक्छौँ र सङ्घ प्रदेशले यो गर्दाखेरि म एकचोटि प्रदेशको अध्यक्ष पनि भएको एकीकृत समाजवादीको र प्रदेशको बजेट अहिले मुख्यमन्त्री हाम्रो रहेको र अर्थमन्त्री पनि एकीकृत समाजवाद अर्थमन्त्री पनि माओवादी केन्द्रको रहेको र मुख्यमन्त्री चाहिँ यता रहेको र कङ्ग्रेस पनि नेगोसिएसनमा रहेको गर्दाखेरि हामी यी कुराहरू यी आधारको कुराहरू आगामी बजेटमा अब बजेट बन्दैछन् त्यो कुराहरू हामी 5 वर्षभित्र पुरा गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ र त्यो बजेट आउन सक्ने सम्भावना छ त्यति मात्र होइन हामी 3PP मोडेलमा मात्रै गयौँ भने यो 3PP मोडेलमा यदि हामीलाई त्यो कानुनहरू प्रदेश र सङ्घबाट हामीलाई पनि 3PP मोडेलमा काम गर्ने वातावरण सिर्जना गर्ने मैले लेखेको छु अहिले घोषणामा समन्वय सहकार्य अहिले केवल कार पनि हामीले 3PP मोडेल गर्न खोजेको यो सोलर पनि 3PP मोडेल पनि खोजेको हो यो मोडेलमा गयो भने पैसाको खाँचो छैन पोलिसीको खाँचो छ जो केपी ओलीको सरकारले DTIको सरकारले त्यो पोलिसी नै ल्याएन कानुनै ल्याएन कानुन भयो भने बोलेर केही पुरा हुँदैन घोषणापत्रले केही गर्दैन कानुन बन्नुपर्छ लोकतन्त्र भनेको कानुन हो त्यसरी संहिता पनि भनेको कानुनमा पनि चल्ने हो सरकार अहिले 3 तहको सरकार पनि कानुन बमोजिम चल्ने हो सङ्घले के गर्न खोज्छ भने प्रदेशको अधिकार खोज्ने खोज्छ प्रदेशले स्थानीय तहको अधिकारहरू के छ भने कसरी कम गर्ने भन्ने खोजिरहेको छ संविधानले दिएको अधिकार पनि पूर्ण रूपमा हामीले उपभोग गर्न पाएनौँ जस कारणले गर्दाखेरि सोचे जस्तो काम हुन सकेन तर पनि हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म 1 नम्बर प्रदेशकै सबभन्दा बढी पैसा ल्याउन सफल भएका छौँ र अहिलेसम्म आउँदा हामीले 4 वर्ष 7 महिना चलायौँ अघि नै भने त्यसमा पनि 2 वर्ष कोरोनाले खायो 1 वर्ष के छ भन्दाखेरि चुनावले खायो मोटामोटी हामीले करिब 2 वर्ष जस्तो मात्रै गऱ्यौँ तर पनि हामीले यो नगरपालिकालाई पहिचान दिलाउन सक्यौँ 1 नम्बर प्रदेशमै पहिचान दिलाउन सक्यौँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पहिचान दिलाउन सक्यौँ र हामीले कुनै पनि निष्कलङ्कका साथ हामी हाम्रो टिम के भने सफल भएर फेरि पनि हामी जनता समक्ष अधुरा कामहरूलाई पुरा गर्ने गरिकन निर्वाचनमा हामी आएका छौँ जनताले तपाईँलाई फेरि योचोटि पत्याए र फेरि मेयर जित्नुभयो भने र यसरी नै अबको 5 वर्षपछि तपाईँ र म यसरी संवाद गरिरहँदा मैले यो काम गर्न सकिनँ भन्ने अवस्था बन्छ कि बन्दैन तपाईँको बन्दैन अब बनेन भने म जनता समक्ष मैले किन भने आधार के छ भन्दाखेरि धेरै आधार पाइपलाइनमा गइसक्यो उठाउनु केवल कामको कुरा होइन केवल कामले गर्न सकिनँ अब तपाईँ मेरो प्रोसेसमा छ भन्नुभयो यस्तो भन्ने अवस्था चाहिँ आउँछ कि आउँदैन 5 वर्ष सुन्नु म यति माथि देख्नु म 54 सालमा मेयर उठेको मान्छे म त्यतिखेर 27 वर्षको थिएँ अहिले पनि निरन्तर लागिरहेको छु निरन्तर लागिरहेको छु त्यतिखेर म चुनाव हार्दाखेरि पनि म सकिए यो गरेँ भए भनिनँ 64मा पनि चुनाव हारियो तर पनि म राजनीति छोडिनँ त्यतिखेर त्यो 54 सालमा मैले उठाएको कुरो शिरदेखि तिरसम्म त्रिवा नदी नियन्त्रण हुनुपर्छ भन्ने उठाउने पहिलो व्यक्ति म हो मैले नगरपालिकामा कोन सभा गरेँ जोगिदामा कोन सभा गरेँ सुन्दरपुरमा गरेँ तपेश्वरीमा गरेँ र जाइकाले त्यतिखेर शिरदेखि तिरसम्मको 80 करोड रुपियाँमा लाग्छ भनेर हामीले त्यो DPR थियो त्यो DPR लिएर मैले जिल्ला विकासमा पठाएँ त्यतिखेर जिल्ला विकास समितिमा 40 लाख रुपियाँ थियो त्यो 40 लाख रुपियाँको मध्ये यसलाई गरौँ त्यो जाइकाको रिपोर्टमै के थियो भने यदि शिरदेखि तिरसम्म बाँध्दाखेरि 20,000 बिघा जग्गा के छ भने निस्किन्छ त्यस कारणले गर्दाखेरि यो 40 को फन्ड बनाऊ र एउटा जिल्ला विकासको समितिमा एउटा त्यस्तो समिति बनाऊ 1,000 को कट्ठाको दरले उठायो भने 2 अरब पैसा उठ्छ भनेर गर्दाखेरि त्यो काम भएन धेरै तर पनि त्यो 40 लाखको चाहिँ कजुवेमा एउटा मान्छे हिँड्ने टोको बनायो त्यो काम लागेन आज त्यो प्रोजेक्ट मैले सङ्घमा लगेँ त्यो प्रोजेक्टै आज के छ भने त्यसैको आधारमा पुनः DPR भनेर 6 अरब 83 करोड पैसा पऱ्यो त्यो त त्यतिखेरको भिजन हो नि आज जजले जे जे कुरा भने पनि त्यो कुरालाई लगातार सङ्घर्षमा
कुरो उठाइदै राखेदेखि आज सिरदेखि 42.5 किलोमिटर दायाँ 42.5 किलोमिटर बायाँ गरेर आज सिरदेखि तिरसम्मको ठेक्का लागेर तीन वर्षमा काम पुरा गर्ने बजेट त पर्यो नि त्यस्तै गरेर यो नगरपालिका कल्ले सपना देख्यो यो केबलकार आज त सूर्यनारायण म गएको छु सूर्यनारायण त टाउकै टाउकैपछि केबलकार छ आज उ दिन तयार छ हामी लिन तयार छैनौँ त्यसको कानुन बाधक बनिरहेको छ यसले ठुलो मान्छे यसले यो काम गर्यो भने यो त यसलाई पछाडि पार्दै सकिँदैन भन्ने किसिमको मेन्टालिटी छ त्यस कारणले गर्दा केबलकार पुरा हुन्छ किनकि डिपी आज लहानका मान्छेहरू यो बिहारका बिहार साइडका मान्छेहरू आज गर्मीको त्यस्तो खाममा हामी त्यो लहान भर्न सकिरहेको छैन त्यहाँका करिब पर डे 1000 मान्छे हामी मात्रै बनायौँ भने एक नगर प्रदेशमा कतै केबलकार छैन आज पाथिभरा सुरु गरिरहेको छ हामी धरान हेर्नुहोस् आज धरानदेखि माथि नगरकोट हेर्नुहोस् आज सबै डाँडा तपाईँ शुक्रबार शनिबार रुम पाउनुहुन्न यहाँ गाईघाटका मान्छेहरू भोलि रौता जानको लागि शुक्रबार शनिबार यदि यो 5 किलोमिटर मात्रै छ हामी जाँतेमा राख्छौँ जाँतेबाट 5 किलोमिटर मात्रै छ त्यहाँ ठुलो होटल र टुरिज्मका केही सामानहरू चाहे बाल उद्यान होस् चाहे अरूहरू होस् त्यो कुराहरू राखिदियो भने त्यहाँ फ्यामिलीलाई बस्ने वातावरणहरू सिर्जना गरिदियो भने केबल कार्ड मजाले चल्छ त्यसैले त्यो काम पुरा गर्नको लागि हामी कम्पनी हामीसँग पैसा अलरेडी प्राइभेट पार्टीले लगानी गर्नेछ तब कानुनले त्यसलाई खोलिदिनु पऱ्यो सङ्घ सरकारले त्यसलाई वातावरण बनाइदिनु पऱ्यो त्यसको कारणले गर्दाखेरि मात्रै रोकिएको अब हामीले यसलाई मुद्दा हालेर पनि यदि सङ्घ सरकारले यसलाई रोक्ने काम गर्यो भने हामी के कारणले भएनौँ भनेर स्थानीय सरकारको तर्फबाट हामी मुद्दा हालेर पनि यसलाई खुलाएर काम गर्ने वातावरण सृजना गर्छौँ म तपाईँलाई अन्तिममा एउटा प्रश्न थप्न चाहन्छु यो पटकको चुनावमा त्रियुगा नगरका मतदाताले बलदेव चौधरी र दुई दलीय गठबन्धनलाई किन मतदान गर्ने हेर्नुहोस् हामीलाई त सर्वप्रथम राजनीतिमा हामीले जितिसकेका छौँ किनकि यदि एकीकृत समाजवादी र माओवादी नभएको भए 70 वर्ष प्राप्त गरेको लोकतन्त्र संहिता समावेशिता जुन हामीले राष्ट्रियताको स्वाधीनता धर्मनिरपेक्षता यही नै समाप्त भएर जान्थ्यो आज हामीले त्यसलाई फर्कायौँ कङ्ग्रेससँग मिलेर पनि यसलाई के छ भने हामीले स्थापित गर्ने काम गर्यौँ आज एमाले गर्यो एमाले त यसलाई प्रतिनिधि दुईचोटि विघटन गर्यो यो लोकतन्त्र नै चाहिँ नचाहिने गरेर संविधानमाथिलाई के छ भने च्यात्ने काम गर्यो त्यसलाई बचाएर आएर यहाँसम्म ल्याइसकेपछि मत जनताले कसलाई दिन्छ सूर्यलाई त दिनेवाला छैन किनकि ऊ लोकतन्त्र विरोधी प्रतिगामी शक्तिको रूपमा जनताले सब लाखौँ जनता सडकमा केपी ओली विरुद्ध उभिए त्यसले गर्दाखेरि आज मत हामीलाई दिन्छ रह्यो त्रियुगा नगरपालिका सन्दर्भमा गठबन्धन केन्द्रमा भएको छ कङ्ग्रेससँग पनि गठबन्धन भएको छ उदयपुर जिल्लामा उदयपुर गढीसँग भएछ यहाँ गठबन्धन तोड्ने काम कसले गर्यो काङ्ग्रेसले गर्यो हामीले त गठबन्धन चाहिन्छ मिलेर जाउँ भन्दा भन्दै पनि गठबन्धन तोड्ने काम गर्यो त्यस कारणले गर्दाखेरि गठबन्धन काङ्ग्रेसले तोड्ने अनि काङ्ग्रेसकै कारणले गर्दाखेरि गठबन्धन हुन सकेन यहाँ काठमाडौँको कङ्ग्रेसको एउटा खेमाको कारणले दुईवटा खेमा छ त्यसैले गर्दाखेरि हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ त्यसले गर्दाखेरि आज गठबन्धन मा जो स्वतन्त्रहरू छन् व्यक्तिहरूले पनि यो कुरा बुझेका छन् जसले गर्दाखेरि आज एजेन्डा पनि आज कङ्ग्रेसको एजेन्डा हेरौँ आज एमालेको एजेन्डा हेरौँ त्यो एजेन्डामा हाम्रो फरक एजेन्डा छ हामी यसको 25 वर्षे प्लानका सहित उपमहानगरपालिका बनाउने एजेन्डा छ खाबल त्यस कारणले गर्दाखेरि हामी के छौँ भन्दाखेरि हाम्रो एजेन्डा हाम्रो सक्रियता हामी कहिले पनि के छ भन्दाखेरि जहिले जति दिन भएछ त्यो जनताको लागि नै खटिरहेको छौँ चाहे जहाँ रहेको होस् जहिले पनि नगरपालिका हितको लागि खटिरहेको छौँ र अहिले पनि उपमहानगरपालिका बनाउने आधार तय गरेका छौँ र गाउँ गाउँमा हेर्नुहोस् अहिले सबै ठाउँमा ट्र्याकदेखि लिएर बिजुलीदेखि लिएर खानेपानी त्यति पुरा गरेको छैन पूर्वाधारकै सेक्टरमा आमूल परिवर्तन गरेछौँ कृषिमा आमूल परिवर्तन गरेका छौँ स्वास्थ्य शिक्षामा पनि धेरै परिवर्तन भएको छ र ग्रिन सिटी र क्लिन सिटीको रूपमा आज गाईघाटै सौन्दर्यीकरणको झलक्क गाईघाट बजार बनेको छ ओहो मलाई धेरै साथीहरूले भन्ने गरेका छन् गाईघाट त यत्रो सुन्दर भइसक्यो भन्ने कुरा गर्छन् तपाईँ हेर्नुहोस् यो माथिल्लो 12 नम्बर डाँडा यही केही 3-4 किलोमिटर 5-7 किलोमिटर माथि डाँडामा गयो भने गाईघाट बजार धरानभन्दा कम छैन भनेर यहाँ जनताहरूले नै भनिरहेका छन् त्यस कारणले गर्दाखेरि हामीलाई पुनः जनताले मत दिनेछन् र बाँकी अधुरा कामहरू पुरा गर्ने अवसर दिनेछन् र हामी
दृढ़ताका साथ भन्छौं त्यो पूरा गर्छौं र यो अधुरा काम पूरा गरेर यो ठाउँलाई उपमहानगरपालिका बनाउनेमा हामी लाग्छौं त्यसकारणले गर्दाखेरि आज हामी दुई गठबन्धन जोस जागरका साथ हिँडिरहेका छौं एक नम्बरदेखि 16 नम्बर वडासम्म जाँदाखेरि सबै वडामा उभार उठेको छ हामी करिब करिब 16 वडा वडा जित्ने तयारीका साथ हाम्रो अभियान सुरु छ त्यो किसिमको योजनाका साथ त्यो किसिमको वडा वडाको छुट्टै घोषणा पत्रहरू अगाडि बढेर काम अघि गएको हुनाले जनतालाई हामीले स्वीकार्नेछन् जनताले मत हामीलाई दिनेछन् त्यसकारणले गर्दाखेरि हामीबाट कुनै व्यक्तिगत रूपमा कमी कमजोरी छल भने पनि म जनतासँग माफी माग्छु तर त्यस्तो गरेकै छैन हामीले जहिले पनि एउटा भनौँ एक टिप्पल गिट्टी पनि घरमा लगिएको छैन नि सबै काम जनताकै लागि गरिएको छ आफू यत्रो दुर्घटना हुँदाखेरि साँच्चै भन्दाखेरि मेरो लाइफमा ठुलो दुर्घटना घटेको छ मेरो लिनु खानु केही छैन अब मेरो छोरा पनि मैले गुमाएको छु त्यो छोरा गुमाउँदाको अवस्थाको पीडा पनि मैले बिर्सेर मेरो छोरा छोरीलाई कसैलाई पाल्ने छैन मलाई अब यही नेपाली जनता मेरो छोराछोरी हुन् यही नगरवासी मेरा सबै चिज हुन् यही उदयपुरको जिल्लावासी सबै मेरा के छ भने मेरै छोरा छोरा सम्झेर अब विकासको लागि मैले हिँडिरहेको र सम्पूर्ण जीवन राजनीतिमै अहिले म प्रदेश अध्यक्ष पनि हो जहिले पनि आफ्नो घर परिवारभन्दा पनि राजनीतिमै रहिरहेको र यसै ठाउँको विकासको लागि हिँडिरहेकोले गर्दाखेरि हाम्रो टिमलाई हाम्रो गठबन्धनको टिमलाई संयुक्त टिमलाई जिताउनेछ भन्ने आशा र विश्वास लिएको छु हस् कार्यक्रममा आइदिनुभयो धन्यवाद र मेरो तर्फबाट पनि हाम्रा कुराहरू राख्ने दिनुभयो गठबन्धनको कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद म जनतासँग अनुरोध गर्न चाहन्छु यसपालिको 30 गतिको निर्वाचनमा मलाई कलम चिन्हबाट म एकीकृत समाजवादीबाट उठेको छु त्यतिखेर उपप्रमुखमा हाम्रो गीता खड्का हसिया हतौराबाट लिएको छ जुन जुन वडामा हाम्रो वडा अध्यक्ष एकीकृत समाजवादी छ त्यसमा सबै कलम चिन्हमा जुन ठाउँमा माओवादीहरू कमरेडहरू वडा अध्यक्ष लिनुभएको छ त्योमा सम्पूर्णमा हतियार हतौडा मेयरमा कलम चिन्ह उपप्रमुखमा हसिया हतौडा बाँकी जुन जुन वडामा जुन जुन पार्टीको छ एकीकृत समाजवादी छ भने कलम चिन्हमा र माओवादी छ भने हसिया हतौडामा आफ्नो अमूल्य मत दिएर विजय गराइदिनको लागि तपाईँ यो पूर्ण पुष्टि खबर मार्फत अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र विश्वास लिएको छु हामीलाई मत दिएर विजय गराउनु भने गराउनु हुनेछ भने आशा लिएको छु धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले दुई दलीय गठबन्धनको तर्फबाट त्रियुगा नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनुभएका बलदेव चौधरीसँग चुनावी एजेन्डा त्रियुगा नगरपालिकाको विकास लगायतका विषयमा केन्द्रित रहेर बहस गर्यौँ यहाँहरूलाई यो बहस कस्तो लाग्यो सुझावसहितको प्रतिक्रिया दिनुहोला हस्त धन्यवाद नमस्ते